नेपालमा भूकम्पको इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा कैयन साना, मझौला र विनाशकारी भूकम्प गएका छन्। विगतका भूकम्पका क्षतिहरूलाई केलाएर हेर्दा अधिकांश जनधनको क्षति कमजोर घर तथा भौतिक संरचना भत्किएका कारणले भएको पाइयो। त्यो बेलामा कुरा गर्ने कुनै पनि ऐन नियम कानुनहरू भैँचालो प्रतिरोधी घर बनाउने कानुनहरू नभइरहेको अवस्थामा त्यतिको क्षति हुने त अवश्यम्भावी थियो। हेर्नुहोस्, भविष्यमा आउने भूकम्पबाट फेरि उही किसिमको क्षति बेहोर्न नपरोस् भन्ने हेतुले नेपाल सरकारले भूकम्प प्रतिरोधी घर तथा संरचना निर्माणको लागि राष्ट्रिय भवन संहिता तयार गरी विक्रम सम्वत 2060 सालमा उक्त संहिता कार्यान्वयनको घोषणा गर्यो। र यो संहिताको पालना गरी घर बनायो भने त्यो घर सुरक्षित र बलियो पनि हुन्छ र प्रयोगमा सजिलो सहज पनि हुन्छ। उक्त भवन संहिताभित्र नेपालमा निर्माण गरिने हरेक प्रकारका घर तथा भवनहरूलाई भूकम्प थेक्न सक्ने गरी निर्माण गर्ने विधिहरू उल्लेख गरिएको छ। तर भवन संहिता पूर्ण र प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन नसक्दा 2072 साल वैशाख 12 गते गएको भूकम्पबाट पनि ठूलो जनधनको विनाश भयो। घरमा त अरू केही पनि भएन। भुइँचालो जाँदाखेरि तलको वाल बसेको थियो, यतिको अम्ला पस्थ्यो यो मगन दिदीको टपमा, हात छिराउनु मिल्ने हुन्थ्यो। मेरो टपले अलिकति थोइएखा धक्का देखा, अनि तलको ग्राउन्ड फ्लोरको पेटीको यस्तो पेटी चाहिँ पुरा बसेखा कि अहिले। ड्रइङ चाहिँ भवनाचार संहिता फलो गरेर बनाए पनि हैन, कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ फिल्डमा स्ट्र्याप बिमहरू नहालेको, टाई बिमहरू प्रोपरली नगरेको कारणले गर्दाखेरि फाउन्डेसन सेटल भएर सबै क्र्याकहरू आएको देखिएको थियो यसमा चाहिँ। भन्न त घरमा नबस्नु दिदी भन्नुभएको थियो। हामीसँग नेसनल बिल्डिङ कोड थियो, त्यो कोडलाई राम्रोसँग फलो गरेर त्यसलाई चाहिँ लागू गराउन सकेको भए 72 मा यत्रो क्षति हुँदैन थियो। सबैभन्दा ठुलो फ्याक्टर एनबिसीको चाहिँ अवेरनेसै हो कि यो किन गर्ने त भनेर मान्छेले बुझेनन्। नियमत अब सबै नगरपालिकाहरूले, स्थानीय सरकारहरूले यो संहिताको पालना गर्नुपर्छ। तर व्यावहारिक रूपमा पुग नपुग 60 वटा नगरपालिका जतिहरूले मात्रै यसलाई प्रभावकारी किसिमले कार्यान्वयन गरिरहेका छन्। यसरी भवन निर्माण संहिताको कार्यान्वयनलाई कडाइका साथ लागू गरी नयाँ बन्ने घरहरूलाई भूकम्पीय जोखिमको हिसाबले सुरक्षित निर्माणका लागि संस्थागत प्रयत्न गर्ने नगरपालिकाहरूमा तनहुँ जिल्लाको ब्यास नगरपालिका पनि एक हो। भवन संहिता कार्यान्वयन चाहिँ ब्यास नगरपालिकामा 2067-68 आर्थिक वर्षदेखि भएको हो। अहिले 76-77-78 को आर्थिक वर्षमा हामी आइपुग्दासम्म सुरुवातदेखिको हामीले फेरि जुन रूपमा चाहिँ यसलाई चेक गर्ने सिस्टममा पनि राखेका थियौँ। हामीले चेक गरेर हेर्दाखेरि चाहिँ वर्षै पछिको डेटाहरूलाई चेक गरेर हेर्दाखेरि चाहिँ हामी क्रमिक रूपमा सुधार गर्दै गएको चाहिँ देख्छौँ। र हाम्रो नगरपालिकाले एउटा संस्कार कि घर निर्माणदेखि लिएर यो मापदण्डहरू लागू गर्ने कुरामा चाहिँ नगरपालिका प्रतिबद्ध छ। ब्यास नगरपालिकामा यो कुरा हुन्छ भनेर एउटा उदाहरणीय बन्ने हिसाबले हामी अगाडि बढ्ने प्रयत्नहरू गरिरहेका छौँ। ब्यास नगरपालिकामा हामी जनप्रतिनिधि भएर आउनभन्दा अगाडि नै यो भवन संहिता बनिसकेको र त्यही अनुरूप काम गरेको हुनाले यो भूकम्प आउँदाखेरि पनि क्षति हुनबाट बचेको हामीलाई। त्यसले गर्दाखेरि हामी आइसकेपछि पनि फेरि यसलाई यो संहितालाई निरन्तर दिनको लागि र हाम्रा प्राविधिक मित्रहरू सबै जति पनि हुनुहुन्छ ब्यास नगरपालिकामा उहाँहरूले पनि यही अनुसार काम गर्नुभयो हुनाले धनजनको क्षति हुनबाट बचियो। हामीले हाम्रो काममा चाहिँ राम्रो भएको महसुस गऱ्यौँ। भूकम्पमा पनि हाम्रो चाहिँ धेरै कम क्षति भएको हामीले पायौँ। सायद हामीले यो पहिलेदेखि नै यो अवस्थामा निर्माणको प्रक्रिया अथवा यो प्र्याक्टिसलाई चाहिँ सुरु गरेको कारणले हामीले धेरै क्षति बेहोर्न परेन।
ब्यास नगरपालिकाले राष्ट्रिय भवन निर्माण संहिता पालना गराउने सन्दर्भमा हासिल भएका अनुभव र सिकाइमा आधारित रहेर भवन निर्माण संहिताको कार्यान्वयनलाई अझै प्रभावकारी र संस्थागत गर्न हाल सल्लाहकार र अनुगमन समिति गठन गरेको छ। परामर्श, अनुगमन र नक्सा तथा निर्माणको चेक जाँचको लागि प्राविधिक कर्मचारी छुट्याइएको छ। आवासीय, व्यावसायिक, साना ठूला सबै प्रकारका घर तथा भवनहरूका लागि संरचनात्मक नक्सा आवश्यक पर्ने व्यवस्था छ। घर बनाउँदा भवन निर्माण संहिता पूर्ण रूपमा पालना भएको सुनिश्चित गर्नको लागि नक्सामा मात्र नभई निर्माण सुरु भएदेखि सम्पन्न नहुन्जेलसम्म पटक पटक उक्त घरको निर्माण गुणस्तरको अनुगमन गरिन्छ। अनुगमन कार्यलाई सजिलो बनाउनको लागि प्राविधिक चेकलिस्टको प्रयोग गर्नुका साथै नगरपालिकाको प्राविधिक प्रतिनिधि स्वयं निर्माण स्थलमा पुगेर अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। यो दुईटा बराबर हुनुपर्छ है र यो 3 इन्ची मिनिमम हुनुपर्छ यसको यहाँबाट नाप्दाखेरि। यो 2.5 छ, यो 4 छ कि काटेको ठिक छ, तर यो बनाउँदाखेरि यस्तो अल्छी मान्नु भएन है, यसले काम गर्दैन। त्यसै गरी भवन निर्माण संहिता बमोजिम निर्माणकर्मी र प्राविधिकहरूले काम गर्न सकुन् भनी उनीहरूको सिप तथा दक्षता विकासको लागि तालिम कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति प्रत्येक वर्ष 5 देखि 10 लाख रुपैयाँ बजेट छुट्याइने गरिएको छ। यस नगरपालिकामा नयाँ घर निर्माण अनुमति प्रक्रियामा आउने घरहरूको संख्याको हिसाबले आवश्यक तालिम प्राप्त डकर्मी, ठेकेदार, परामर्शदाता र नगरपालिकाका प्राविधिक कर्मचारी लगायत अन्य सम्बन्धित कर्मचारीहरूलाई समय समयमा तालिम दिने गरिएको छ। मेरो यो अहिले दोस्रो कार्यकाल हो यो ब्यास नगरपालिकामा। म अगाडि नै 2071 सालमा पनि प्रमुख तथा कार्यकारी अधिकृतको भूमिकामा 1 वर्ष कार्यरत भइसकेको म हुँ। त्यति बेला पनि यानसेटको सहयोग वास्तवमा अत्यन्तै ठुलो थियो। विभिन्न तालिमहरू मैले भने नि त्यो सिकर्मीको तालिम दिनुभयो उहाँहरूले, डकर्मीको तालिमहरू दिनु, त्यस्तै मतलब डिमान्ड बेसमा क्या जनताको मागमा आधारित रहेर नगरवासीहरूको मागको आधार रहेर उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। अब यो नगरपालिकाले एनसेडले जुन तालिम दियो तालिम अनुसारको हामी काम गर्दै गएपछि घरधनी नै मसँग आएर भूकम्प प्रतिरोधी भवन आचार संहिता अनुसार काम गर्दाखेरि घर बलियो हुन्छ र मेरो घर बनाइदिनु पर्यो भनेर त्यसरी काम गरियो। र अहिले आएर 72 को भैँचालो पछि चाहिँ यो म्यासन ट्रेनिङ चाहिँ अत्यावश्यक रहेछ भन्ने कुरा चाहिँ फाइन्ड आउट भएपछि यसलाई नेपाल सरकारले नै वन गरेर 7 दिने तालिम गरेको छ। नयाँ घर बनाउन लागेका घर धनीहरूलाई पनि घर बनाउँदा उनीहरूले विचार पुर्याउनु पर्ने कुराहरूको बारेमा अभिमुखीकरण गर्ने गरिएको छ। म चाहिँ मेरो घरको लागिले चाहिँ त्यो अवधारणा अनुसारको बनाएको भएर यसरी चाहिँ मचिएर यसरी घर यसरी नुग्ला बरु, तर मलाई किन्दैन भन्ने विश्वासमा छु। भवन निर्माण संहिता कार्यान्वयन गरी निर्माण हुन लागेको घर भूकम्प प्रतिरोधी बन्नको लागि नगर तथा गाउँपालिका, जनप्रतिनिधि, सामाजिक अगुवाहरूको ठूलो भूमिका हुन्छ। किनकि घर बनाउनका लागि घर धनीको पहिलो यात्रा नक्सा पास गरी निर्माण अनुमति प्राप्त गर्ने कार्यबाट सुरु हुन्छ। 2068 सालको डेटालाई हेर्दाखेरि हामी लगभग 8% कोड कम्प्लायन्स भएको चाहिँ हामीले पाउँछौँ फिल्डमा। र तर यो क्रमिक रूपमा सुधार हुँदै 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 गएर अहिले 76 सालमा आउँदाखेरि 43% पूर्ण पालना भएको चाहिँ हामीले चाहिँ भवनहरू बनेको पाउँछौँ। हाम्रो लक्ष्य चाहिँ के हो भने नेसनल बिल्डिङ कोड इम्प्लिमेन्टेसनमा कसरी हुन्छ 100% को नजिक पुग्नु। त्यहाँनिर पुग्नको लागि हाम्रो प्रयास जारी छ, अनवरत जारी छ, यो जारी नै रहन्छ। सर्वप्रथम त यो भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयन गर्नको लागि स्थानीय स्तरमा एउटा दरो अठोट चाहिन्छ। नगरपालिकाको भनौँ न प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू अथवा चाहिँ वडाध्यक्षज्यूहरू अनि नगरपालिकाको कर्मचारीवर्गको नेतृत्व, यसमा चाहिँ एकदम दृढ अठोट चाहिन्छ। 50 लाख खर्च गरेर भवन बनाउने, तर प्राविधिक नराख्ने पनि थियो। हामी आइसकेपछि प्राविधिकलाई कम्तीमा पनि तपाईँले 5-10 हजार दिएर किन चाहिँ यो भवन
आचार संहितादेखि लिएर सबै कुराको ज्ञान पनि प्राप्त गर्नुहुन्छ र तपाईँको घर पनि बलियो हुन्छ भनेपछि त्यो पनि हाम्रो नगरपालिकामा सुरुवात भएको छ र राम्रो एउटा सन्देश गएको छ। नगरपालिका बाहेक जस्तो सरकारी भवनहरू, भवन विभाग, तपाईँको अरू निकायहरूबाट जहाँ जुन बिल्डिङहरू बन्छन्, हस्पिटलहरू बन्छन्, ठुला संरचनाहरू, उनीहरूलाई पनि कम्पलसरी हामीले नगरपालिका अन्तर्गत रहेर नक्सा पास प्रक्रियामा आउने क्रम बढ्दो छ अथवा हामीले त्यसलाई कम्पलसरी गरेका छौँ। जनताको आय आर्जनमूलक कार्यविधिलाई अगाडि बढाउनको लागि पनि हामीलाई यो संहिताले सहयोग गरेको छ र यसमा चाहिँ यानसेटको पनि ठुलो योगदान र सहयोग हामीले महसुस गरेका छौँ, जसको फलस्वरूप भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयन गर्न सजिलो हुन्छ र यस कार्यको एक उदाहरणको रूपमा ब्यास नगरपालिकालाई लिन सकिन्छ। हामीले यो अभियानलाई चाहिँ बिल्कुल एउटा नगरपालिकाको अङ्ग हो, नक्सा पास नगरिकन, मापदण्डमा नगइकन हामीले घर निर्माण गर्न हुँदैन भन्ने किसिमको चाहिँ एउटा चेतना हामीले चाहिँ सामाजिक रूपमा त्यसलाई चाहिँ प्रसारण गर्न हामी सफल भएका छौँ। यस नगरपालिकामा जस्तै नेपालका सम्पूर्ण नगर तथा गाउँपालिकाका सम्बन्धित निकाय, जनप्रतिनिधि, नागरिक तथा सामाजिक अगुवा, समुदाय लगायत सबै सरोकारवालाहरूले भवन निर्माण संहिता कार्यान्वयन गर्न गराउन आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका र जिम्मेवारी आत्मसात गरी निभाउने हो भने निकट भविष्यमा भूकम्पको क्षति न्यूनीकरण गरी सुरक्षित र उत्थानशील समाज र राष्ट्रको निर्माण गर्न सम्भव छ। आगामी दिनमा जनप्रतिनिधि र हाम्रो नगरपालिकाको चाहिँ सिस्टममा प्राविधिकदेखि लिएर त्योसँग सम्बन्धित घर निर्माणकर्ता, सामाजिक अभियन्ताहरू चाहिँ होइन यो मापदण्डभन्दा बाहिर नगरपालिका जाँदैन भन्ने किसिमको एउटा भिजन होइन सहितको अगाडि बढ्न हामी गयौँ भनेदेखि भोलि भविष्यसम्म चाहिँ कसैले पनि त्यसबाट चाहिँ एउटा दुर्घटना निम्तिने खालको चाहिँ परिस्थितिलाई हामीले रोक्न सक्छौँ र मापदण्डलाई चाहिँ लागू गर्ने कुरामा एउटा दूरदृष्टि र अडानका साथ हामी लाग्नुपर्छ भन्ने विशेष गरी ब्यास नगरपालिकाको त्यो सन्देश पनि छ र ब्यास नगरपालिकाको त्यो अडान पनि छ।